दर्शकबिन आखिर अनिसाको पेटमा कचको बच्चा रहेको थियो त। अनिसा र कञ्चनको सम्बन्ध त्यति लामो नभएको कुरा बताइन्छ। अनिसा र कञ्चन विगत 6 महिनादेखि प्रेम सम्बन्धमा थिए, तर अनिसा कुमारले भने आफ्नो र कञ्चनको प्रेम नभएको कुरा बताएकी थिइन्। तर पछिल्लो समयमा भने अनिसा कुमारको पेटमा बच्चा रहेको कुरा बाहिरिएको छ। दर्शकबिन आखिर अनिसा कुमारले बच्चा किन यस्तो गरिन् त? आखिर अनिसाको पेटमा कञ्चनकी बच्चा हो या अरू कसैको हो? यो सबै जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज टुडे युट्युब च्यानल। न्युज टुडे युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। दर्शकबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन आज भने हामी अनिसा र कञ्चनको सम्बन्धबारे केही फलोअप रिपोर्ट लिएर आएका छौँ। यो सबै जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन सक्दो सेयर गरी हाम्रो मेहनतलाई भने एक लाइक गर्न नछुटाउने होला। दर्शकबिन पछिल्लो समयमा अनिसा र कञ्चनको विवाद भइसकेपछि अनिसाको पेटमा बच्चा भएको कुरा खुलेको थियो। आखिर घटनाको नालीबेली के हो त? यो सबै जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन केही समय पहिला अनिसा र कञ्चन प्रेम सम्बन्धमा थिए, तर अनिसा कुमारले भने आफू कञ्चनसँग प्रेम नगरेको र कञ्चनले आफूलाई जबरजस्ती विवाह गरेको कुरा बताएकी थिइन्। यही कारण कञ्चनले भने आफू पीडामा भइसकेपछि विष सेवन गरेका थिए। उक्त कञ्चन अहिलेसम्म पनि होसमा आएका छैनन्। कतिपयले भने कञ्चनको होस आयो भन्दै मिडियामा विभिन्न भिडियोहरू सार्वजनिक गरेका थिए, तर वास्तविक रूपमा भने कञ्चनको अहिलेसम्म होस आएको थिएन। दर्शकबिन पछिल्लो समयमा भने अनिसा कुमारको एकपछि अर्को रहस्य खुल्दै आएको छ। अनिसाले कञ्चन र मेरो सम्बन्ध त्यति लामो थिएन र प्रेम सम्बन्ध पनि थिएन भने तापनि फेसबुक म्यासेन्जरहरूमा भने अनिसा र कञ्चनको प्रशस्तै कुराकानी भएका तथ्यहरू भेटिएको थियो। तर पछिल्लो समयमा भने अनिसा कुमारको पेटमा बच्चा हुर्किरहेको कुरा बाहिरिएको छ। आखिर त्यो बच्चा कसको हो त? यो भने रहस्यमय छ। कतै यो मिडियामा भ्रामक समाचार त होइन भन्ने कुरा पनि बाहिरिएको छ। तर अर्कोतिर भने अनिसाले अहिले मैले कञ्चनलाई प्रेम गर्छु भन्दै आएकी छिन्। आखिर पहिला मैले उसलाई चिन्दिनँ र पछि आएर फेरि कञ्चनलाई नै मैले माया गर्छु भन्नुको कारण के थियो त? दर्शकबिन अनिसा कुमारको एकपछि अर्को रहस्य खुल्दै आएको छ। दर्शकबिन यो घटनामा कञ्चनको कुनै पनि दोष नभएको र अनिसा कुमारकै दोषका कारण कञ्चनको यस्तो अवस्था भएको खुल्न आएको छ। दर्शकबिन तपाईँहरूलाई यो फलोअप रिपोर्ट कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला।